दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग तृणमूल पार्टी नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ र मुलुकमा थुप्रै राजनीतिक मुद्दाहरू पेचिलो रूपमा प्रस्तुत भएका छन्। सरकारले मङ्सिर 4 गते निर्वाचन गर्ने घोषणा गरे लगत्तै राजनीतिक रूपमा समीकरणहरू पनि बदलिँदै गएका छन्, राजनीति पनि ध्रुवीकरणतर्फ गएको छ र केही पेचिला राजनीतिक मुद्दाका कारण यो निर्वाचन पनि प्रभावित हुन्छ कि भन्ने आशंकाहरू पनि त्यतिकै रूपमा उब्जिरहेका छन्। यथार्थ कुरा के हो, राजनीति कसरी अगाडि बढ्छ र देखिएका राजनीतिक मुद्दाहरू कसरी सल्टिनुपर्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक एवं तृणमूल पार्टी नेपालका अध्यक्ष भरत दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। मैले भर्खरै भने जस्तै मङ्सिर 4 गते निर्वाचन गर्नको निम्ति निर्वाचन आयोग, राजनीतिक दलहरू सबैको तयारी आफ्नो किसिम अगाडि बढिरहेछ। तर यही समयमा राष्ट्रपति समेत विवादमा पर्ने गरी नागरिकता विधेयक लगायत एसपीपी लगायत थुप्रै राजनीतिक मुद्दाहरू पेचिलो रूपमा देखा परेका छन्। यी घटनाक्रमहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, हामी कतातर्फ जाँदैछौँ? मैले यिनी घटनाहरू अहिले देशमा जो अगाडि बढिरहेछन्, केही नयाँ घटना जस्ता देखिने, यो समग्र सबै चिज विश्वको भूराजनीति जुन दिशातिर गइरहेछ त्यसको प्रतिबिम्ब नेपालको भूराजनीति पनि विश्व भूराजनीतिको अथवा विश्वको जो ध्रुवीकरण हो त्यसको एउटा कडी नेपाल होइन, जस्तो दक्षिण एसियामा त्यो कडी हो भनेर मैले धेरै पटक भने। अब नेपालको भूराजनीति जसरी बिग्रियो नि, यो नेपालको भूराजनीति किन यस्तो भयो भन्ने कुरा नबुझिकन अब नेपाल चाहिँ कतातिर जाला भनेर अनुमान गर्न साह्रै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल यो अवस्थामा आएको जस्तो यहाँभित्र हाम्रा कुनै समस्या भएर होइन। अब यो शक्ति राष्ट्रहरू विशेष गरिकन पश्चिमाहरूले अब यो जो उदयमान शक्तिहरू थिए नि, जसमध्ये चीन पनि पर्छ, उनीहरूलाई धराशायी बनाउनुको निम्ति एउटा फ्री तिब्बत जो कार्ड पहिलेदेखि खेल्दै आएका छन्, त्यो मिसनमा नेपालको भूराजनीतिलाई प्रयोग गरेर तिब्बत स्वतन्त्रताको लडाईँ नेपालभित्रैबाट चलाउने अथवा दोस्रो खम्पा संस्करण होइन, खम्पामा उनीहरू असफल भए। अब त्यो कारणले गिजुलेको हुनाले जस्तो अहिले युक्रेन सङ्कटपछि जस्तो ताइवान हामीले देखिरहेछौँ, अब यो स्थितिमा चाहिँ जस्तो पश्चिमाहरू नाजुक हुँदै गए होइन, अब चाहिँ यसमाथि हाबी हुन सक्ने स्थिति भएन भने नेपालमा उनीहरूले गर्न सक्ने धेरै ठुलो कुरो मैले देख्दिनँ। कोसिस गर्लान्, किन उनीहरू चाहिँ शक्ति कमजोर हुँदै गइरहेको छ। होइन, यो बलाबलीकै अवस्थामा जस्तो अहिले जो छ नि, यस्तै अवस्था 5-7 महिना, मेरो अनुमानमा 5-7 महिना यस्तै अवस्था रह्यो। अथवा चाहिँ जस्तो अमेरिकन युरोपियनहरू, त्यसमा अहिले त इन्डियन पनि मिसिया छन्, चीन विरोधी रणनीतिमा त इन्डियन पनि मिसिएको छ। अब यिनको स्थिति नेपालमा अलिकति सुदृढ भयो भने नेपाल चाहिँ एउटा अत्यन्तै नाजुक भन्नाले एउटा अकल्पनीय एउटा सङ्कटको अथवा चाहिँ त्यस्तो खालको उसतिर नेपाल जान्छ। जस्तो नागरिकता त्यही हो अहिले आएको, यो एउटा उत्कर्ष हो। मैले बुझेको के हुन्छ भने नेपाललाई टोटली उपनिवेश जस्तो बनाउन अथवा उनको कन्ट्रोल, जस्तो एमसिसी आयो नि, त्यही हतियार माने चारैतिरबाट उनले चाहिँ एउटा हानेका छन्, जालो फ्याँकेका छन्। जस्तो एमसिसी एउटा, किन त्यो कानुनी रूपमा नेपाललाई अमेरिकाले कन्ट्रोल गर्ने कुरा छ होइन, त्यो एउटा भाग भयो। अब चाहिँ तपाईँको नागरिकता चाहिँ तपाईँको विधेयक दोस्रो भाग भयो। नागरिकता विधेयक कहाँ जोडिया छ भन्छ भने त्यो यहाँ कुनै नेपालीलाई, यहाँ नेपालमा बस्दै आएको कुनै मान्छेलाई केही समस्या परेर यो विधेयक आएको होइन, त्यस्तो समस्या छैन पनि होइन। 9 सालदेखि चाहिँ तपाईँको त्यो तराईमा नागरिकता कहिले पनि नसुल्झिने भने के, कहिल्यै पनि नसुल्झिने र जति बाँडे पनि होइन, जति बाँड होइन। आज अहिले चाहिँ तपाईँको जस्तो यो वर्ष 4 लाखलाई बाँड्नुहोस्, अर्को वर्ष चाहिँ तपाईँको 12 लाख निस्किन्छ। 9 सालदेखि यही हुँदै आछ होइन। जस्तो अहिले हेर्दै हुन्छ तपाईँको 63 सालमा पहिलो लट जो जन्मको आधारको नागरिकता लिए नि, तिनका सन्तानहरू चाहिँ नागरिकता लिन पर्ने भन्ने लिस्ट आयो 8 लाखको। 63 सालको भन्नुहोस् न। 63 साल भनेको के हो भन्छ भने अन्तरिम संविधान जारी भएको माघ 1 गतेदेखि होइन, माघ फागुन चैत 3 महिनाको बिचमा, जस्तो तिनीहरू त 16 वर्ष पुगे नि, अहिले 79मा 16 वर्ष पुगे। 3 महिनाको बिचमा त्यो चाहिँ नेपाली नागरिकता लिने इन्डियनहरूका जो सन्तान थिए उनको सङ्ख्या 8 लाख देखाउँदैछ नि यहाँ। भनेपछि यो सबै कहाँबाट आइरहेछ? मैले धेरै पटक भनेको छु, मान्छेले ध्यान दिएको छ कि छैन मलाई थाहा छैन। अहिले सिरिया, लिबिया, इराक जुन हालतमा छन् नि,
त्यसको एउटै कारण हो विदेशी मर्सिनरी होइन। तिनी देश दशकौँसम्म शान्त हुँदैनन् अब होइन। जस्तो श्रीलङ्का हामीले हेऱ्यौँ, धेरै 30 वर्ष गृहयुद्ध भयो श्रीलङ्का हामीले हेऱ्यौँ। जस्तो अहिले चाहिँ इराक, सिरिया र लिबियामा समस्या, लिबियामा यी समाचार आइरहेछ 2 दिन अगाडि, त्यहाँ चाहिँ लगभग 12 जना मरे, 100 जना मान्छे सडकमै चाहिँ हानाहान भइरहेछ, गोली हानाहान। त्यो को हो भन्दाखेरि सबै विदेशी हो, मर्सिनरी। देश मात्रै लिबिया भयो हो, देश चाहिँ लिबिया भयो हो। त्यो थलो बनाउनु खोज्दैछन् यहाँ, यिनको मिसन त्यो हो। जस्तो चाहिँ तपाईँको के हुन्छ भने, जस्तो तिब्बतभित्र गोली चलाउनुको निम्ति त नेपालीबाट काम हुँदैन नि, त्यो त उनीहरू बुझिया छन् नि। उनको मिसनको निम्ति नेपालीले होइन चिनतर्फको बन्दुक त पड्काउँदैन होइन। त्यसको निम्ति उनलाई विदेशी चाहिएको छ यहाँ होइन। जस्तो उनीहरू सिधै यहाँ नेपाली भूमिमा लड्ने, यहाँबाट लड्ने, जस्तो उनको सेना पनि रसिया र अमेरिका लडाए जस्तै हो। बस यहाँ आएर उनको सेना पनि सिधै नसक्ने होइन। जस्तो इन्डियन, अमेरिकन, युरोपियन सेना आयो भने त चिनसँग भिड्नु पर्यो। उनको सेना पनि सिधै नसक्ने, नेपाली पनि नलड्दैन उनको निम्ति भएपछि उनलाई सेना त चाहियो नि। त्यो सेना नागरिकताबाट तयार पार्न खोजिरहेका छन् होइन। यो धेरै डरलाग्दो कुरा छ। नागरिकता बाँडेर हो नेपालमा तयार पारिन्छ। अब कसरी कस्तो थायी रूपमा बनाउँदैछन्, अस्थायी मात्रै होइन। मैले भन्न खोजेँ नि, जस्तो सदाको लागि विदेशी जनसङ्ख्या, हामी इजरायलको एउटा घटना हेरौँ। दोस्रो विश्वयुद्धपछि अमेरिकनहरूले इजरायल खडा गरिदिए। फिलिस्तिनी देश थियो, त्यत्रो देश थियो, इजरायल बनाइदिए होइन। फिलिस्तिनलाई चाहिँ विघटन गरिदिए र संसारभरिका यहुदी लगेर त्यहाँ जम्मा गरिदिए। अब अहिले चाहिँ 75 लाखको हाराहारीमा यहुदीहरू छन् होइन। अब तिनलाई न त्यहाँबाट हटाउन सकिने होइन। अब अनि त्यो इजरायललाई समातेर, यहुदीलाई समातेर अमेरिकाले दोस्रो विश्वयुद्धपछि त्यो खाडीको तेल लुटेछ होइन। जस्तो सिरिया, किन त्यसको चाहिँ तपाईँको के भयो भने यो नागरिकतालाई यति शङ्काको रूपमा पनि किन हेर्ने भन्ने हो। किनभने हामी त वर्षौँदेखि विद्यमान जो हाम्रो नागरिकता वितरण गर्ने प्रावधान छ, विदेशी नागरिक जो वैवाहिक अङ्गीकृत, त्यसमा पनि अझ त्यो त पहिल्यैदेखि चल्दै आएको हो नि। 63 को हाम्रो चाहिँ नागरिकता ऐन त्यही हो, त्योभन्दा अगाडि 49 को त्यही हो, त्योभन्दा 7 सालतिर पनि हाम्रो यही ऐन रहेछ। हामी त्यही अन्तर्गत आएका छौँ। अहिले आएको विधेयकमा पनि खासै नयाँ कुरा केही रहेनछ, त्यसैको निरन्तरता रहेछ। हामीले यति शङ्का गर्नुपर्ने किन हो? होइन, निरन्तरता होइन। जस्तो तपाईँले भने जस्तो आखिर चाहिँ सधैँभरि लिने त लिएकै थिए, तर यो छुट्टै कानुन बनाउनु पर्ने आवश्यकता किन आयो हो, बुझ्ने यति हो। जस्तो 7 सालपछि त नागरिकता हामीले पाएनौँ र राज्यले दिएन, माग्नेलाई दिएन भन्ने त थिएन नि। जस्तो कसैलाई चाहिँ केही शङ्काको भरमा केही बुझ्ने, केही प्रमाण खोज्ने भयो होलान्। नत्र भए त चाहिँ तपाईँको मधेसी होस् अथवा चाहिँ तपाईँको के अरे चाहिँ शेर्पा होस्, नागरिकता पान्न राज्यले त्यस्तो भनेको त थिएन होइन। केही कठिनाइ तराईभन्दा बढी कठिनाइ पहाडमा छ, हिमाली क्षेत्रमा छ। नागरिकता नपाउने बढी मान्छेहरू जो नेपाली हुन्, त्यो समस्या यतातिर होइन। फेरि चाहिँ कानुनी प्रावधान के छ भन्छ भने, नेपालकै मान्छे हो भने अब कागजी सबै प्रमाणहरू जुटाइसकेर त्यो चाहिँ नागरिकता दिने कार्यालयमा गएर खुरको नागरिकता लिन त पाइन्छ होइन। कसले रोक्या छ? अनि नागरिकता यसरी बनाएर टोली बनाएर बाँड्ने चिज त होइन नि, जो नेपालमा गरिरहेछ नि। टोली बनाएर वितरण गर्ने चिज होइन नि होइन। नागरिकता त चाहिँ तपाईँको चाहिएकोलाई लिनुपर्ने। यो विषयभित्र खेल्छ भन्ने कुरा त हिजोका दिनमा सर्वोच्च अदालतबाट जाने, गृह मन्त्रालयबाट परिपत्र हुने, जो पटक पटक 7 दिनमा पनि यिनीहरूका निर्णयहरू, निर्देशनहरू बदलिँदै गए, त्यसले पनि यो भित्र गहिरो गम्भीर खेल्छ भन्ने त देखाउँछ। होइन, यो होइन। प्रश्न रूपमा हामीले चाहिँ नहिचकिचाइकन भन्ने के हो भन्छ भने, 47 सालपछि जस्तो नेपाललाई विशेष गरेर मैले भन्दै आएको यथार्थ पनि त्यही हो, त्यही देख्यो अहिले दुनियाँले त्यही देख्यो। जस्तो चिनलाई लक्षित गरिकन चिनलाई टुक्र्याउनुको निम्ति 2047 सालपछि श्रृङ्खलाबद्ध जति घटना भयो नि, अब तिनको सफलता 12 बुँदे समझदारी हो। जस्तो मदन भण्डारी मारे यिनीहरूले मारे, अरूलाई भन्दै हुन्न हामीले होइन। विदेश त गरिहाल्छ नि, त यहाँको मान्छे नमिलेर त मार्दैन। जस्तो दरबार हत्याकाण्ड गराए, प्रचण्ड बाबुरामलाई दिल्लीमा राखेर 17,000 मान्छे मराए, यहाँका मान्छे मराए। अनि सारा बाटो क्लियर गरिकन यिनलाई 12 बुँदेमा जोडे र यिनलाई सत्तामा लगिदिने जो चाहिँ उनको जो आश्वासन थियो नि, राजा फालेर सत्तामा लगिदिने जो आश्वासन थियो, त्यस बापत यिनीहरूले उनलाई दिने कमिटमेन्ट गरेको चिज हो यो नागरिकता 12 बुँदे समझदारीमै। अब यो 12 बुँदे समझदारीकै कमिटमेन्ट किन हो, मैले त्यसो किन भनिरहेको छु, त्यहाँ लेखिया त छैन। तर मैले किन भनिरहेको छु भन्छ भने, 63 सालपछि जब माओवादी पनि संसदमा हाले र संसद बन्यो, त्यसपछिको तपाईँको दलीय बैठक हेर्नुहोस्, यिनको पहिलो एजेन्डा, त्यो बेला 7 दल 8 दल भन्थे, यिनको दलभित्रको चाहिँ छलफलको पहिलो एजेन्डा जन्मको आधारको नागरिकता ऐन छ। अनि दलमा पारित गरे सहमति,
अनि संसदमा पारिदिएर अन्तरिम संविधानमा हाले। जबकि नेपालमा जन्मको आधारमा नागरिकता नपाउने मान्छेहरू छन् भन्ने त्योभन्दा अगाडि माओवादी, काङ्ग्रेस, एमाले कसैको मुखबाट एक शब्द निस्केको पनि थिएन। त्यही त राजा वीरेन्द्रले पनि यो नागरिकताका विषयमा अडान लिएकै कारण उहाँको हत्या भएको भन्ने पनि तर्क गरे। एकदम तर्क मात्रै होइन, हो नै त्यही, जस्तो अरू पनि थिए कारण। त एउटा के हुन्छ भने इन्डियाले वीरेन्द्रकै पालामा 4 पटक कोसिस गर्यो नि त, शेरबहादुरलाई, अनि चाहिँ मनमोहनकै सरकारको पालामा भएको छ, यही वामदेव गृहमन्त्री हुँदाखेरि भएको छ। यिनले आयोग बनाएर चाहिँ 30-40 हजारलाई नागरिकता बाँडेका छन्, त्यो सर्वोच्चले रद्द गरेको छ होइन, सर्वोच्चले खारिज गरेको छ। अब यो हुनै नदे, मैले भने नि त्यो जस्तो। अब यो के हो त, जस्तो राजा वीरेन्द्र जस्तै राष्ट्रपति विद्या भण्डारीले पनि अडान अहिले लिएको देखिन्छ। यद्यपि प्रमाणीकरण गर्ने दबाब पनि उहाँमाथि छ। आज राष्ट्रिय सभा बैठक छ, त्यहाँ के हुन्छ थाहा छैन। अब राष्ट्रपति विद्या भण्डारी पनि के हिजो राजा वीरेन्द्र जस्तै खतराको घेरामा पर्नु भएको हो? अब होइन, वीरेन्द्र काल जस्तो खतरा छैन अहिले। हो, यिनको मिसन त्यही हो होइन। जस्तो अवरोध त अब राष्ट्रपतिबाट भयो नि, भयो भनिरहेको छ आजका दिनसम्म। उहाँले यो कतिको चाहिँ प्राकृतिक कुरा हो। राष्ट्रपतिले जो अडान लिनुभएको छ, हिजो उहाँलाई एमालेसँग जोडेर पनि हेरिन्छ, उहाँको राजनीतिक पृष्ठभूमि पनि हेरिन्छ। हिजो केपी शर्मा ओली सरकारमा हुँदा उहाँले पठाएका विधेयकहरू, अध्यादेशहरू तुरुन्तै पास गर्दा राष्ट्रपतिको आलोचना नभएको होइन। तर अहिले जुन हिसाबले राष्ट्रपति प्रस्तुत हुनुभएको छ, यो साँच्चै नै उहाँले लिएको एउटा स्वच्छ अडान हो, राष्ट्रवादी अडान हो, या यो देखावटी हो? होइन, देखावटी हुनुहुन्न जस्तो मलाई के लाग्छ। जस्तो अध्यादेश चाहिँ किन चाहिँ स्वीकृत उहाँले गर्नुभयो, अहिले किन, अब यिनीभित्रका कानुनी कुरा के हुन् म त्यता जान चाहन्न, मलाई त्यो धेरै जानकारी पनि छैन। तर मैले चाहिँ जस्तो राष्ट्रपतिको एउटा अडान जस्तो एउटा के कोणबाट मैले भन्छ भने यो देशलाई समाप्तै पार्ने हिसाबले ल्याइएको विधेयक हो। यो मात्रै होइन, जन्मको आधारको नागरिकता ऐनै खारिज गर्नुपर्छ, मेरो भनाइ त्यो समस्याको मूल स्रोत त्यो हो। जो 30 सालमा ल्याए नि, तिनी सबै नागरिकता रद्द गर्नुपर्छ छानबिन गरेर। राष्ट्रपतिले अहिले चाहिँ तपाईँको यो अडान प्रमाणीकरण, ठिक छ, उनले अर्को राष्ट्रपति बनाउन प्रमाणीकरण गरून्, एउटा लडाइँ त सुरु हुनुभयो नि होइन। कमसेकम मर्सिनरी, मेरो भाषामा यिनी मर्सिनरी हुन् होइन, यिनी भाडाका अपराधीहरू हुन् जो बारबुदीमा जोडिएका थिए नि। त्यस कारणले गर्दाखेरि यसलाई प्रमाणीकरण गर्नबाट रोकिदिने मात्रै हो भनेपछि त्यो देशमा यिनका विरुद्धमा एउटा विशाल चाहिँ देशभक्तहरू कित्ता बन्ने बाटो एकदम सजिलो हुन्छ। उहाँको त्यो राष्ट्रपतिको पक्षमा होइन, देशको पक्षमा राष्ट्रपति पनि त्यहाँभित्र आउने कुरा त भयो होइन। राष्ट्रपतिले प्रमाणीकरण नगरिदिने बित्तिकै यो दलाल देशद्रोही र चाहिँ देशभक्तहरूको किता त क्लियर हुन्छ अब होइन। अब त्यहाँबाट ध्रुवीकरण मियोको काम गर्छ। त्यो कारणले पनि राष्ट्रपतिले चाहिँ यो अडान राख्नुपर्छ। र दोस्रो कुरो अर्को किन राख्नुपर्छ भन्छ भने उहाँको निम्ति यो विदेशीहरूले चाहिँ तपाईँको ड्राफ्ट गरिदिएको संविधान र चाहिँ यस्तो भ्रष्ट सारा माफियाले पालेका, विदेशीले पालेका यिनी सांसद नामका होइन, यो क्रिमिनलहरू, यिनले बनाएका कानुन चाहिँ तपाईँको कानुन चाहिँ ठुलो कि देश ठुलो, त्यो त छान्ने बेला आयो नि राष्ट्रपतिले, राजनीतिक निर्णय गर्नु पर्यो। अब त्यहाँनिर मैले अघि नै जो एउटा सङ्केत गरेँ, राजा वीरेन्द्रलाई मारिए जस्तै राष्ट्रपति विद्या भण्डारीलाई खतरा पनि त होला नि? होइन, खतरा छ, जस्तो खतरा छ, खतरा चाहिँ सधैँभरि सबै देशभक्त मारे। अहिले मात्रै होइन, 11 सालमा काङ्ग्रेसले चाहिँ इन्डियन पुलिस बोलाएर भीमतत्वको टाउको कटाएको छ होइन। चिनियाकाजी चाहिँ तपाईँको 8 सालमै मारिएका छन्, काङ्ग्रेसैबाट मारिएका छन्। देशको पक्षमा बोल्ने मान्छे मारिन थालेको आजबाट होइन होइन, 2008 सालदेखि हो। र अब त्यो अहिले यिनको पनि त्यही हो, त्यो सोच अहिले पनि त्यही छ। तर मैले भन्न खोजेको अहिले विश्वको शक्ति सन्तुलन र नेपालभित्र चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन यिनले सोचे जस्तो छैन होइन। अब त्योसम्म मैले देख्दिनँ। यहाँले हेर्दाखेरि राष्ट्रपतिले नागरिकता यो विधेयक राष्ट्रघातमा छ, देशको हित गर्दैन भनेर अडान लिएको देखिन्छ कि काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरूले शङ्का गरे जस्तो यो एमालेको इसारामा राष्ट्रपति चलेको भन्ने देखाउँछ? एमालेको इसारामा भइदिए भए उहाँले प्रमाणीकरण गर्नुहुन्थ्यो। किन एमाले त के विरोध गरे हो र? मैले केपी ओलीको कुरा आट्दैन। केपी ओली फटा मान्छे हुन् होइन। उनी हिजो अध्यादेशमा पनि यस्तै कुरा लगे। उनी चाहिँ तपाईँको देशभक्तिका कुरा गर्ने, कहिले चाहिँ अमेरिकन बोलाउने, कहिले के गराउने, उनी खेलाडी, उनीहरू आफूलाई खेलाडी भन्छन्। तर राष्ट्रपतिले जो फिर्ता गराउँदाखेरि जो पत्र आछ नि, त्यसमा चाहिँ तपाईँको त्यहाँ चाहिँ यहाँ चाहिँ एकचोटि प्रश्नहरू उठाइएको छ, धेरै प्रश्न उठाइएको छ। त्यस कारणले त्यो विधेयक त्यतिकै रोकिएको छैन होइन। त्यो एमाले विधेयक रोक्ने त भनेकै होइन, मेरो बुझाइ त्यो हो। एमाले विधेयक रोक्ने जस्तो उसले त चोर बाटोबाट चाहिँ अब अलिकति राजनीतिक लाभ हानिको हिसाब किताब गरेर उसले गोटी चाल्ने भयो। उसो हो, त्यो उसको दोगला छ। जस्तो एमसीसीमा त्यही भयो होइन।
एमसीसीमा अवरोध पारे जस्तो पनि विरोध गरायो, 2-4 जना चाहिँ हनुमानहरूलाई विरोध गराए अनि चाहिँ पारित गर्ने बाटो त खोले नि, खोले। नागरिकता पनि त्यही भएको विधेयकमा पनि केपी ओलीको यसमा विमति नै होइन, यो गलत कुरा हो यो। तर राष्ट्रपतिले जे कुराहरू सङ्केत गरेर चाहिँ पठाउनु भएको छ नि होइन, त्यहाँ गम्भीर कुराहरू छन्। अनि त्यो चाहिँ पुनर्विचारै त्यति प्रश्न सङ्केत दिइसकेपछि अनि त्यसमा पुनर्विचारै नगरेर चाहिँ यिनीहरू पढ्दै नपढिकन जो पारित गरे नि, त्यसका पछाडि ओपन च्यालेन्ज गरे नि ओपन च्यालेन्ज हो। त्यो च्यालेन्ज गरेको हुनाले यो विधेयक कसको विधेयक हो पनि त्यतिबाट पुष्टि हुन्छ। किन यिनी चाहिँ यहाँका मान्छे राष्ट्रपतिले पठाएका विषयगत प्रश्नहरूको अध्ययन नै नगरी विश्लेषण नै गर्न नचाहेपछि गठबन्धनको बैठक बसेर जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय भएको छ भनेपछि विधेयक त यिनको त होइन, त्यसैबाट क्लियर भयो होइन। यिनी नेपाली भइदिए भए, यिनको दिमागबाट त्यो विधेयक आइदिएको भए राष्ट्रपतिलाई फिर्ता पठाइन् के छ त एकचोटि फेरि हेरौँ त। एउटा दिमाग भएको सेन्स भएको मान्छेले त्यति गरे। एउटा इज्जत राखौँ, प्रतिष्ठाको पनि त कुरा होइन। इज्जत र राष्ट्रपतिले यति भनेपछि रसोदीर्घ भए पनि परिवर्तन गरिदियो भन्ने त हुन्छ होइन। हो, प्रतिष्ठा त यिनले अपमान गर्न खोज्या हुन्, त्यो विदेशीले गराउनु खोज्या हो। राष्ट्रपतिलाई अपमान तको होस् भन्ने देखाउनु खोज्या हो यिनले, जो पढ्दैन पढे नि। दोस्रो त्योभन्दा महत्त्वपूर्ण के हुन्छ भने यिनीहरू ननसेन्स हुन्, यिनको दिमागले कामै गर्दैन। किन भन्छ भने जब त्यो विधेयक नै यिनको होइन अनि यिनले त्यहाँ यो त एमसीसी जस्तो कुरा हो क्या। जस्तो एमसीसीमा पनि त अब त्यहाँ छलफलै गर्न नपाइने प्रावधान राखेको छ नि, यिनको त मजबुरी त्यो हो नि पारित गर्दाखेरि छलफलै गर्न नपाइने प्रावधान छ। त्यही भएर यिनले व्याख्यात्मक प्रस्ताव भनेर टारे होइन। अब त्यहाँ छलफलै गर्न मिल्दैन। विधेयक पनि के हो भन्छ भने अर्काले चाहिँ पठाइदिएको छ यो पारित गर भनेर, अनि यो चाहिँ तपाईँको दिमाग एमसीसी पछि अर्को एसपीपी भन्ने आयो, त्यसका लागि अमेरिकालाई पत्र पठाउने भन्ने भयो। भीमरावल झपडरावलहरू कराएको कराइछन्, त्यो पत्र पठाएको हो होइन भन्ने कुरा मैले भने तपाईँ एमसीसी हेर्नुहोस्, एसपीपी हेर्नुहोस्, नागरिकता विधेयक हेर्नुहोस्। मैले कटु शब्दमा भन्छु र प्रत्येक नेपालीले पनि भन्नुपर्छ, किन मान्छे जे हो त्यही भन्नुपर्छ। यिनी मान्छे होइन, यिनी विदेशीको काम गर्ने होइन, उसले पालेको घाँस खाने गधाहरू। अब यस्ता मान्छेलाई मान्छे भनेर हामी बसिरहेछौँ। अब अर्को यहाँ देखिएको के छ कि निर्वाचनको मिति तोकिएसँगै, हुन त स्थानीय तह निर्वाचन सँगसँगै यिनीहरूको गठबन्धन ध्रुवीकरण दलीय समीकरणहरू फरक फरक हुन थालेका हुन्। तर प्रदेशको प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4 गते तोकिएपछि राजनीतिक समीकरणहरू भनौँ अझ त्यो चाहिँ बदलिँदै गएका छन्। अब सत्ता गठबन्धनलाई मात्रै हेर्ने हो भने योभित्र मिल्ने कुरा केही पनि छैन। त्यहाँ दलहरू जति छन्, न त्यहाँ नेताहरूका विचार आनीबानी मिल्छन्, न यिनीहरूको नीति मिल्छ, न सिद्धान्त मिल्छ, न आदर्श मिल्छ, केही पनि मिल्दैन। तैपनि यो गठबन्धन अडिग भएर बसेका छन् अब सिट बाँडफाँड गर्नको निम्ति। त्यसमा पनि लगभग कुरा मिलिसक्यो भन्ने कुरा आएको छ होइन। यो के होला, यो चाहिँ किन यसरी अझ हुँदा अर्को कुरो, प्रचण्ड र बाबुराम एक ठाउँमा उभिएका छन्, वर्षौँपछि छुट्टिएर गएका, एकअर्काको उचितो काटेका, एकले अर्कालाई देख्नै नसक्ने यी दुई नेताहरू फेरि एक ठाउँमा उभिएका छन्। यो कसरी सम्भव भयो र यसको असर के हुन्छ? यो विषयमा म त धेरै पहिलेदेखि स्पष्ट छु। मैले पहिले भनिसकेको छु यो विषयमा। मैले भने के हुन्छ भने 2062 साल 12 बुँदे समझदारी गराउँदाखेरि समग्र विश्वको र नेपालको भूराजनीतिक परिस्थिति अथवा त्यसभित्रको शक्ति सन्तुलन समीकरण जस्तो थियो, अहिले त्यो ठ्याक्कै उल्टिसकेको छ। विश्वव्यापी रूपमा पनि उल्टियो, नेपालभित्र पनि उल्टियो। जस्तो नेपाल त्यस बेला के थियो भन्छ भने पश्चिमले चाहिँ तपाईँको सहयोग गरेको पश्चिमाहरूको ब्याकिङमा इन्डियनहरूको चाहिँ मोनोपोली थियो नेपालमा 62 सालसम्म होइन। पावर ब्यालेन्स त्यस्तो थियो नेपालभित्र, अन्तर्राष्ट्रिय पावर ब्यालेन्स त्यस्तो थियो। र अहिले तपाईँको जस्तो संविधान जारी गर्ने समय वरिपरि आउँदा होइन, वरिपरि आउँदाखेरि के भयो भन्छ भने त्यो धेरै उल्टियो। र आजका दिन हेर्नु, अब युक्रेन सङ्कटपछि हेर्नुहुन्छ त्यो आकाश पाताल भइसक्यो। त्यसकारणले 12 बुँदे समझदारीमा यिनीहरूले जे मिसन बनाएका थियो त्यो मिसन सहज ढङ्गले जान असम्भव भयो। हामीले यति बुझौँ अहिले, असम्भव भयो। अब हिजो संविधान जारी गरेपछि उनीहरू के खेले, एक राउन्ड के खेले भन्छ भने अर्को मोडेलबाट खेले, कोसिस त अर्को ठाउँबाट गरे हुन्। जस्तो बाबुरामलाई निकाले होइन। अब उनको के भन्छ भने जस्तो प्रचण्ड र बाबुरामलाई सँगै जस्तो संविधान आइसकेपछि उनका कुरा जति परे जति परेनन्, अब त्यसको निम्ति प्रचण्ड बाबुरामलाई सँगै राख्न आवश्यकता के पर्यो? संविधान जारी भएपछि त एउटा च्याप्टर त क्लोज भयो। अब संविधान भन्ने क्लोज त क्लोज भयो। जस्तो संहिता, गणतन्त्र, धर्मनिरपेक्ष दिए भन्थे त्यो बन्द भएपछि अब नयाँ मुद्दाको आधारमा नयाँ ध्रुवीकरण गर्ने भनेर बाबुराम निकाले। अलि पछि आएर प्रचण्ड चाहिँ ओली जोडे होइन। त्यताबाट काम हुन्छ कि भने
यिनी सबै प्रयोग फेल भए, असफल भए होइन। बाबुराम पनि काम लागेन, अब घुमाउँदै कहिले उपेन्द्रको टाङमुनि, कहिले चाहिँ महन्तको टाङमुनि के गराए होइन। उसको केही थिँदै थिएन, गर्न सक्ने केही थिँदै थिएन। र अहिले यिनको समस्या के हो भन्छ भने 12 बुँदेको मिसन जो खलबलियो नि अहिले होइन, विश्वको भूराजनीति र त्यसले नेपालमा पारेको असर, त्यसले गर्दाखेरि हिजोको यो मिसनमा चाहिँ यिनले प्रयोग गरेका जो अपराधीहरूको झुन्ड छ नि, यिनलाई केन्द्रीकरण गर्नुपर्ने अवस्था आयो। बाध्यता त्यो हो होइन। जस्तो तपाईँले भनेपछि मैले हेर्छु 12 बुँदेका जो स्टेक होल्डरहरू जो हुन् तिनीहरूलाई एकदम फेरि मेन मान्छे, एकीकृत एकदम मेन मान्छे, तिनीहरूलाई फेरि मेन एकीकृत मान्छे। गर्ने। जस्तो त्यहाँभित्रको एउटा फ्याक्टर काङ्ग्रेस हो। अब त्यो बेला गिरिजा थिए, अहिले शेरबहादुर छन्। अब शेरबहादुर अब त्यो मिसनमा जोड्न गाह्रो छैन। उनी कहाँ जोडिया छन्, उनकी श्रीमतीले कहाँ लगेर जोडिया छन्, सबैलाई थाहा छ। अब बाँकी रह्यो प्रचण्ड बाबुराम, दुईवटा एमालेबाट महाराज, यति नै हुन् मुख्य पात्र त प्रयोग गरे। अरू त त्यो 8 दल भने त त्यो के अरे किनाराका साक्षी मात्रै हुन्, उनलाई त केही थाहै थिएन, केही पनि थाहा थिएन यो सबै। त्यस कारणले यो झुन्डलाई फेरि एक ठाउँमा ल्याइकन एउटा मिसनमा लैजाने योजनाहरू केही पनि होइन। जस्तो 12 बुँदेका सरोकारवालाहरू जो हुन् तिनीहरूलाई एकबद्ध गर्ने। 12 बुँदेमा देश प्रति चाहिँ विश्वासघात गर्ने जो चाहिँ एउटा आपराधिक झुन्ड छ, त्यो झुन्डको एउटा चाहिँ शक्ति केन्द्रीकरणको योजना हो यो होइन। जस्तो अब अगाडि लड्नुको निम्ति शक्ति त यो कुनै प्रचण्ड र बाबुरामको भित्र मनमा लागेर अथवा बाबुराम सङ्कटमा परे राजनीतिक अस्तित्व सकिने भयो भनेर होइन, केही पनि होइन। माने बाबुरामलाई एउटा खेलाडीको रूपमा, जस्तो उनको मिसनको मान्छे भयो, बाबुरामलाई जोगाउन, उसको अस्तित्व जोगाउनुको निम्ति अब यता पठाएर हुन्छ कि उता पठाएर पनि एउटा रोल हुन्छ कि भने उसले कहीँ पनि भएन। लास्टमा यहीँ फर्काउनु पर्यो। कुरो त्यति मात्रै हो, अरू अन्त कहीँ पनि सम्भव। यही बिचमा अर्को यो वाम ध्रुवीकरण होइन, फेरि यो शब्दावलीहरू अहिले व्यापक प्रयोग हुन थालेका छन्। प्रचण्ड फेरि यसमा लागे भनेर उनकै पार्टीले प्रचार गरिएको छ। अब सत्ता गठबन्धनभित्रै पनि त्यो प्रयास नभएको होइन। माझा नेपालले त पार्टी एकता संयोजन समिति बनाउने भनेर पार्टीबाट निर्णय नै गरेर माओवादी केन्द्रले पनि गरिसक्यो। अब सकभर चुनावपछि उहाँहरू एकतातर्फ पनि जानुहुन्छ होला। अब बाबुरामहरू त त्यही हुनुहुन्छ पार्टी एकताकै निम्ति। यो चाहिँ के हो त? पार्टी एकता हुन्छ। मैले त्यही भने त्यो मोर्चा मात्रै होइन, जस्तो अहिले गठबन्धन मात्रै होइन। मैले बारम्बार के भनेको छु भन्छ भने, मैले भने नि उनीहरूलाई पार्टीको नाममा वा गठबन्धनको नाममा होइन त्यो मिसनको मान्छे जोड्न एकदमै जरुरी भयो अहिले, किन शक्ति पुगेन होइन। शक्ति त्यो मिसनमा चाहिँ ओली अटाउँदैनन्, ओली अट्दैनन्। किन भन्छ 12 बुँदेमा ओली छैन नि त। जस्तो उनको त सेक्रेट मिसन छ नि त भित्र। जस्तो उनको त सेक्रेट मिसन छ, जस्तो अमेरिकनहरूको इन्डियनहरूको मिसन छ। अब त्यो 12 बुँदेमा मैले भने ओली एउटा दलाल हो। अब चाहिँ कुर्सीमा सत्ताको निम्ति कहिले उसको चाकरी कहिले के, तर ओली के होइनन् भनेपछि 12 बुँदेमा त्यो इन्डो पश्चिमा साम्राज्यवादको मिसनमा प्रतिबद्धता कसम खाएर आउने पात्रभित्र ओली पर्दैनन्। मैले बुझेको यति हो। किन उनी सत्तामा थिएनन्, पार्टी सत्तामा त थिएन नि त, नेतृत्व माधव नेपालको थियो। ओलीलाई त अब त्यो ब्रिफिङ गरेको कुरो मात्रै थाहा छ, अरू कुरो त थाहा छैन। त्यस कारणले ओली चाहिँ तपाईँको चाहिँ अलिकति अलग राखिनुको कारण त्यो हो। किन भन्छ भने भोलि चाहिँ गोप्य रूपमा त धेरै काम गर्नु छ नि होइन। त्यो चिज त ओलीबाट त नहुन सक्छ भोलि। अब यो राजनीतिक चरित्रहरू सँगसँगै तपाईँ लगायत थुप्रै नेताहरू, थुप्रै पार्टीहरू, यी 12 बुँदे समझदारीका स्टेक होल्डर जो जति हुन् यिनीहरूले देशलाई भड्कालोमा हाल्दैछन्। अघि नै सुरुमा यहाँले भन्नुभयो देश भयङ्कर ठुलो सङ्कटमा पनि जाँदैछ। अब यो राजनीतिक कोष नै बदल्नुपर्छ भन्ने तपाईँहरूको अभियान पनि छ। राजनीतिक कोष नै बदल्नु पर्यो, मुलुक नै बदल्नु पर्यो भन्ने, त्यो भनेको पनि धेरै भइसक्यो। अब यो सम्भव कहिले त होइन, गाह्रो छ, एकदम गाह्रो छ। मैले भने नि त्यो भनेको धेरै भयो। जस्तो चाहिँ मान्छे कस्तो हुन्छ भने, मान्छेले एउटा सरल ढङ्गले कस्तो बुझिदिन्छ भन्छ भने, कुनै पनि कुरा भन्ने बित्तिकै सर्लक्क गइहाल्छ भन्ने बुझाइ हुन्छ मान्छेको होइन। किन यो व्यावहारिक कुरा त्यो पनि यति जटिल राजनीतिक लडाइँको कुरा, अनि त्यो थेग्रिन र एउटा ठोस आकार लिन चाहिँ थुप्रो समय लाग्छ होइन। मान्छेले नबुझेको भावनामा नआएको होइन, त्यो थेग्रिन धेरै समय लाग्छ। तर अर्को चाहिँ यसको अर्को पाटो के हो, थेग्रिनै गइ पनि रहेछ मान्छे, जाँदै नगएको होइन। जस्तो कमसेकम कहाँसम्म आयो अहिले भन्छ भने, पार्टीहरूका विरुद्ध अब स्वतन्त्र उठ्नुपर्छ भन्ने एउटा मनोविज्ञान त बन्यो नि होइन। अब स्वतन्त्रहरू बलिया पनि देखिएका छन्, बलिया पनि देखिए, मनोविज्ञान त्यो बन्दै गयो। अब मान्छे कतातिर जान थाल्यो भन्दाखेरि पार्टीकालाई भन्दा स्वतन्त्रलाई दियो भन्नेमा मान्छे जान थाल्यो होइन। त्यो चाहिँ अभियानै चलाएको छ। यिनका विरुद्ध प्रधानमन्त्री, पूर्व मन्त्री, पटक सांसद भएकाहरूलाई हराउ भन्ने अभियानै चलाएको छ। यिनका विरुद्धको लडाइँको एउटा स्टेप हो त्यो, एउटा स्टेप हो। जस्तो भोलि अब यसपछि के आउँछ भन्छ भने,
जस्तो श्रीलङ्कामा चाहिँ गराए नि राष्ट्रपतिलाई, भोलि अब त्यो चरण आउँछ नै, किन मान्छे बिस्तारै उठ्दै गइरहेछ। अर्को यसको चाहिँ यससँग जोडिएको चाहिँ च्याप्टर के हो भन्छ भने, जस्तो यहाँको निकासको कुरा गर्दा मैले पहिले भने यो विश्वको भू राजनीतिको एउटा चाहिँ तपाईँको कडी, नेपाल एउटा कडी हो। कडी भएको हुनाले यहाँको परिस्थिति कतातिर जान्छ भन्ने कुरा धेरै हदसम्म विश्वको चाहिँ तपाईँको ध्रुवीकरण कतातिर जान्छ भन्ने कुराले तय गर्छ। यहाँबाट मात्रै हुँदैन, यो भ्रम हो। जस्तो नेपालभित्र मात्रै हामीले गरेर मात्रै हुन्छ भनेर म त्यो पक्षमा छैन। विश्वको ध्रुवीकरण म त्यो पक्षमा किन छैन भन्छ भने, नेपालको पोजिसन त स्ट्याटिक छैन। यो त ताइवान र चीनको बिचमा विवाद आउँदा चीनतर्फ कोल्टे फेरेको देखिन्छ, उता युक्रेन र रसियाको तनाव हुँदा युक्रेनलाई ब्याकिङ गरिरहेको अमेरिकाको समर्थनमा उभिन्छ। संयुक्त राष्ट्रसङ्घमा भने भोटिङ त्यसरी गर्छ। अब हाम्रो नै परराष्ट्र नीति, हाम्रो परराष्ट्रका कदमहरू जो चाल्छौँ त्यो नै हाम्रो स्थिर छैन। होइन, स्थिर छैन मात्र होइन, यिनको त्यो छँदै छैन। यिनको जस्तो युक्रेनको घटना के हो भन्छ भने, युक्रेनको घटना अलिकति फरक छ। यिनीहरूले नेटो र चाहिँ तपाईँको उसमा चाहिँ नेपाललाई हालिसकेका छन्, हालि नै सकेका नेपाललाई हालिसकेका छन् पक्षधर्ताको, जस्तो इन्डो पेसिफिकदेखि लिएर एसएफपीसम्म, अनि युक्रेनको घटनासम्म। तर तपाईँले भने जस्तो ताइवानमा चाहिँ अर्को कुरो गरे भनिन्छ नि, त्यसको कारण अर्को छ। एउटा ऊ त हामीसँग जोडिएको छिमेकी भयो होइन। दोस्रो कारण महत्त्वपूर्ण के हो भन्छ भने, 2-3 महिना अगाडि यो जुन र जुलाईमा, जुनमा चाहिँ जुन 15तिर चीनले, जुलाईको 16तिर चाहिँ रुसले आफ्नो देशको सार्वभौम सत्ताका विरुद्धमा अर्को कुनै पनि बाहिरको देशमा कुनै खुला गतिविधि भयो भने त्यहाँ सिधै सैन्य अपरेसन चाहिँ गर्ने भने उनले कानुन पारित गरेपछिको हो यो कुरा होइन। अब यिनको होस त्यहाँ उडिरहेछ। जस्तो एसपीपी त्यही कारणले रोकिया हो। अमेरिकन मन्त्री त्यो बेलामा नेपाल भिजिट, मैले बुझेको त्यति हो, किन एसपीपी रोकिने थिएन, अनुमोदन हुन्थ्यो, देउबाको भ्रमण तय भइसकेको थियो। त्यो कानुन पारित गरेपछि त चिनिया सेना त सिधै आउने भयो नि त नेपालमा, बाटो त क्लियर गर्यो उसले। त्यसपछि एसपीपीमा यो नाटक भएको छ, तर खारेज यिनले गरेका छैनन्, जस्तो पत्र देखाउँदैन भन्छ नि परराष्ट्रमन्त्री, कस्तो फोरी मान्छे होइन। मन्त्रालयले विदेशीलाई पठाएको पत्र बाहिर सार्वजनिक गर्न मिल्दैन भन्छ। उनीहरू त्यति तल चाहिँ एउटा चाहिँ तपाईँको कमिटमेन्टमा त्यति चाहिँ तपाईँको के अरे चाहिँ सांसदहरूले निवेदन हालेका छन्, पत्र पठाएको हो कि होइन भनेर सूचना यतिसम्म लुकाइदिएको, सूचना हालेका छन् भनेपछि मैले भने नि मान्छेलाई अन्यथा नपरोस्, यिनलाई गधाको भन्दा माथिल्लो दर्जामा हामीले हेर्नै हुँदैन। हामीले त्यही गल्ती गरिरहेको छौँ। ठिक छ, अब यी राजनीतिक गतिविधिहरू परिवर्तनहरू हेर्दै गरौँला। समय दिनुभयो, हार्दिक धन्यवाद। हजुर धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग तृणमूल पार्टी नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।